नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। आज मैले हजुरहरू माझ लिएर आएकी छु सानो एउटा मिनी गार्डनमा लगाएको टमाटर। कति राम्रो फलेको छ। ताजा टमाटरहरू खान पाइन्छ, आफूले लगाएको टमाटरहरू है। आफैले उब्जाएको टमाटर खाँदाखेरि आनन्द हुन्छ। ल हेर्नुहोस् त कति राम्रो रातो फलेको छ। स्वाद पनि मिठो हुन्छ। हजुरहरूले पनि यसरी आफैले नै लगाएर खानुभयो भने खाना पनि आनन्द हुन्छ। अब यसरी यो टमाटरहरू टिप्दै यसरी आफूले खान पाइन्छ। अब बिहानको टिप्यो बिहानै खान पाइन्छ, बेलुकी टिप्यो बेलुकी खान पाइन्छ। यसरी बिना रसायन बिना औषधि हालेको टमाटर हेर्नुहोस् त, अर्ग्यानिक कति राम्रो। र आज मैले यसरी हजुरहरूलाई सानो करेसा बारीमा यसरी टमाटर टिपेको भिडियो देखाउँदैछु साथीहरू। यस्तो राम्रो आफ्नै करेसा बारीमा फलेको तरकारी है साथीहरू। हजुरहरूले पनि यसरी नै फलाएर खानुहोला भन्न चाहन्छु। अब मैले खारो गराउँछु। यस्तो ल साथीहरू, यो टमाटर यति टिप्यौँ। अनि त्यसपछि यो झुप्पा हेर्नुहोस् त, यस्तो लु पल्ट्यो यो झुप्पा। यसरी टमाटरका झुप्पाहरू यसरी टिप्यौँ गार्डनरमा। भन्ने कि एउटा दुईवटा बुट्टा लागेको। ल ओ माई गड, कति गोल छ त्यहाँ टिप्न पर्यो सबै पर्छ। ल साथीहरू, अब मैले यही झ्यालबाट यति टमाटर टिपेँ, हेर्न सक्नुहुन्छ।